एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। काठमाडौँ उपत्यका विश्व सम्पदा सूचीमा परेका धेरै स्थानहरू छन्। तसर्थ विश्वका धेरै मानिसहरूको पहिलो गन्तव्य काठमाडौँ हो। तर विकास पूर्वाधारमा देखिएको हेलचेक्राइ र लापरवाहीले समग्र सहर कुरूप जस्तै बन्दै गएको छ। यहाँका ऐतिहासिक सम्पदाहरू सङ्कटमा पर्दै गएका छन् भने विकास आयोजनाहरू अल्पत्र बन्दा काठमाडौँवासीको दैनिक जीवन झनै असहज बनेको छ। असुरक्षा, अव्यवस्थित र असहज दैनिकीले उपत्यकावासी आक्रान्त छन्। तर सरकारले वर्षेनी अरबौँ लगानी गरिरहेको छ। तर यसको परिणामले काठमाडौँलाई सहज, सरल र सुव्यवस्थित बनाउन सकेन। अव्यवस्थित र असहज बन्दै गएको काठमाडौँ सहरको विभिन्न विकास आयोजनाहरूको बारेमा नागरिकको आफ्नै खालको असन्तुष्टि छ। सरकारले विकास आयोजनालाई व्यवस्थित गर्न नसक्दा काठमाडौँ सुन्दर होइन, कुरूप बन्दै गएको छ। पर्सि नै यस्तै हो। म यहीँको व्यवसाय हो। म यहीँ व्यवसाय गरेर बसेको 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो। मैले देखादेखि नै यस्तै हो। यो त अब पानी पर्दा भन्ने कि नपर्दा भन्ने जहिले पनि यस्तै हो। यो त अब यहाँ कति एक्सिडेन्ट भइरहेको हुन्छ, कति मान्छेहरू लडिरहेको हुन्छ, कति यो भित्र खाल्टो परेर हामी यहीँको वरिपरि मान्छेले कति पुरेको छौँ। यहाँ माटोहरू ल्याएर हालेको छ। चिनेको दाइहरूलाई, टिप्परहरूलाई, गाडीहरूलाई भनेर माटो हाल्न लगाएर हामी आफैले पुर्याएको छ। यो यस्तै हो। यो म यहीँ बसेको 3 वर्ष पुरा भएर 4 वर्ष हुन लाग्यो। मैले देखेकोदेखिबाट यो यस्तो हो, केही सुधार छैन। एक टिप माटो धरि सरकारको तर्फबाट ल्याएर हालेको छैन। अब हामी सबैले यहाँ वरिपरिको मान्छेले सरकारी काममा गयो भने कर व्यवसायमा घरबाल कर पनि तिरेको छ। मेरै हातले तिरेको छ। आफ्नो व्यवसायको सरकारी कर पनि वार्षिक कर पनि तिरेको हुन्छ। हाम्रो प्रत्येक व्यवसायको हामीले ल्याएको प्रोडक्टहरूको हामीले कर पनि तिरेको छ। कहीँ युजै हुँदैन। दुईवटै इन्टरनेसनल टेम्पलहरू यहीँ नजिक छ। पशुपति भयो, बौद्ध भयो, यहीँ नजिक छ। टुरिस्टहरू हिँडिरहेको हुन्छ है। हामीले टुरिस्टहरू पनि देखिरहेको हुन्छ, कति बिचरा हिलोमा डुबेर हिँडेको। अब मान्छेहरू आफ्नो अब कति इमर्जेन्सी काम हुन्छ होइन, हस्पिटल काममा यहाँ कति नजिक कति ठुल्ठुलो हस्पिटलहरू पनि छ। खोइ के हो अचम्मै लाग्छ भने यहाँ हिँड्दाखेरि हिलो छ। अब बाहिर कतै हिँड्दाखेरि सबै अरू गाडीले हिलोसिलो हान्छ। दुनियाँलाई साथी छ, सडक विभागले हेर्दैन। अब यहाँका नेताहरू पनि सब आफू मात्रै खाना हिँड्छन्, केही काम गर्दैनन्। त्यही त हो नि। सरकारलाई के भन्ने, अब उनीहरू पनि हिँडिरहेका छन्, केही गर्दैनन्। गर्छु भन्छन्, गर्दैनन्। अब यो चाहिँ तपाईँको कमजोरी भने चाहिँ अब यो जुन निर्णय गर्ने तहमा, जो निर्माण गर्ने तहमा जो पुगेका छन् नि, तिनीहरूकै बदमासी हो कि यो सबै। होइन, यो बाटोमा तपाईँको अलिकति गुणस्तरीय काम भइदियो भने टालटुले हुन्छ के। यो डाँगाहरूले खाना मात्रै जानेका छन्, काम गर्न त जानेकै छैनन्। हेर्नुहोस् होइन, जाने आउला तर चाहिँ यो उनी गर्दैन। दिमाग त छ होला, दिमागै मान्छेलाई त आखिर दिमाग भएकै भन्छन्, के अरे उत्कृष्ट प्राणी भन्छन्। तर सबभन्दा तपाईँ यो जुन छ नि, यो निर्माण गर्ने सरकारी तहमा बसेका जुन बेमानीहरूको बदमासी हो। यो 1 नम्बरमा भन्नुहुन्छ भने। किन निर्णय भनेको त तपाईँको चाहिँ नि यो बजेटहरू चाहिँ नि विनियोजन हुने भनेको त सरकारी लेभलबाटै हो नि त। कुनै पब्लिकले हालिदिएको पैसा त होइन। तिनै बदमासीहरू हुन् क्या। पैसा लिने, त्यहाँ नहाल्ने, अन्त लर हालिदिने, हुजम्म पारिदिने। सम्बन्धित निकाय सडक विभागले नै बनाउने हो। फेरि अहिले पनि घना बस्ती भइसक्यो। यहाँ धेरै घर पनि छन्, धेरै मान्छे बस्छन्। त्यो पुल पारी पनि, यता खोला पारी पनि धेरै घरहरू छन्। मान्छे यो बाटो युज गर्छन् क्या धेरैले। एकदम मुख्य बाटो भइसक्यो पहिला। तर खोइ अब सम्बन्धित निकायलाई नथाहा भएको यो बाटो पनि यस्तो छ भनेर। र नगरपालिकाले किनभनेदेखि यो चाहिँ जग्गाको माफियालाई बोलाएर यसो सिमान गरेर होइन, दायाँ बायाँ सरकारले कतिदेखि कति यता 20 मिटर, यता 10 मिटर छोड्ने भन्ने छ अहिलेको परिपत्र अनुसार। त्यो पनि भएको छैन। हेर्नुहोस्, किनकि माफियाको ठुलो सरखेलै छ यहाँ। तर आउँथ्यो, यो खोलाको ठुलो भाग थियो र जहाँबाट पनि बग्थ्यो होइन। दायाँ बायाँ वाल लगाइसकेपछि यस्तो भएको हो यहाँ। विकास आयोजना होस् या दैनिक कार्य प्रशासनका क्षेत्रमा पनि कुशासनको थुप्रै घटनाहरू छन्। धेरै भ्रष्टाचारका विषयहरू छ्यापछ्याप्ती
आम सञ्चार क्षेत्रमा सामाजिक सञ्जालमा समेत छापिएका छन्। भ्रष्टाचार घट्नुको साटो बढिरहेको तथ्याङ्क देखिन्छ। त्यसैको सन्दर्भमा इन्टरनेसनल ट्रान्सपेरेन्सीका अध्यक्ष खेमराज रेग्मीसँग नेपालमा विकास पूर्वाधारमा देखिएका अनियमितता व्यतिथिहरू कारण के होलान् यो विषयमा हामीले सोधेका छौँ। त्यसै सन्दर्भमा काठमाडौँमा भएका थुप्रै विकास आयोजनाहरू किन यसरी अल्पत्र पर्छन्? मान्छेको गलत नियत आचरणका कारण यो समस्या सृजना भएका हुन् या राज्य नै जिम्मेवार छ? यसैको विषयमा अध्यक्ष खेमराज रेग्मीसँग। सर, यो खास हामी कहाँनिर चुकिरहेछौँ? सुशासनको समस्या हो कि कुशासनको हो कि हाम्रो नियति यस्तो हो? हामी कहाँनिर चिप्लिरहेछौँ? वास्तवमा यो के हो भने यो जिम्मेवारी निर्वाह गर्ने भन्ने कुराहरू सबभन्दा ठुलो कुरा हुन्छ। जस्तो हाम्रो टिआईले के हुन्छ भने सदाचार, पारदर्शिता र जिम्मेवारिता भन्ने हुन्छ। सुशासनको लागि यी तीनटा कुरा अनिवार्य हुन्छ। तर यहाँ के हुन्छ भनेदेखिलाई कसैलाई कुनै कामको जिम्मा दिइयो भने त्यसले त्यो काम पुरा गर्यो कि गरेन भन्ने कुराको चाहिँ समीक्षा हुने अथवा त्यसको चाहिँ सुपरभिजन हुने कामहरू हुँदैन यहाँ। अब सामान्यतया के हुन्छ भनेदेखिलाई जसले त्यो काममा खटाउने हो ऊ मान्छेले पहिल्यै बोल कबल गरेर त्यो काम हुने क्षेत्रहरूमा चाहिँ पठाउने, गलत परम्परा गलत मनसायबाट प्रेरित भएर चाहिँ त्यस्तो ठाउँहरूमा पठाउने प्रचलन व्यापक रूपमा हाम्रो मुलुकमा छ। त्यसो हुँदाखेरि यो के हुन्छ भन्नुहोला भने हरेक कामको जस्तो एउटा प्रोजेक्ट छ भने त्यो प्रोजेक्ट इन्चार्जलाई हामीले चाहिँ जिम्मेवार बनाउनु पर्छ। उसले समयमै त्यो काम सक्यो भने ऊ चाहिँ पुरस्कृत हुनुपर्छ प्रमोसनको लागि अथवा अरू कुनै पुरस्कारको लागि होइन। उसले त्यो समयमा सकेन भने एकदम उपयुक्त कारण बाहेक उसले सकेन भने ऊ चाहिँ कारबाहीको भागीदार हुनुपर्छ। जिम्मेवारी भन्ने कुराहरू त्यो हो। तर यहाँ चाहिँ के छ भने जसले जिम्मेवारी पुरा गर्छ त्यो पनि चाहिँ पुरस्कृत हुँदैन, जसले जिम्मेवारी पुरा गर्दैन त्यो मान्छे चाहिँ पुरस्कृत हुने, नेताहरूको अथवा आफ्नो हाकिमहरूको चाहिँ प्रिय पात्र हुने यस्तो प्रचलन छ। त्यसो हुँदाखेरि वैध अवैध ढङ्गले पैसा सङ्कलन गरेर हाकिमहरू अथवा त्योभन्दा माथिकालाई चाहिँ बुझाउने जुन गलत परम्परा छ त्यसले गर्दाखेरि विकास निर्माणको एउटा उचित चाहिँ निष्कर्ष अथवा त्यसको चाहिँ रिजल्ट चाहिँ निस्कन नसकेको कारण चाहिँ यो हो। विकास आयोजनामा सरकारले वर्षेनी अरबौँ बजेट खर्च गर्छ तर परिणाम लगभग शून्य जस्तो छ। कारण के होला? हामी नीतिसँग सम्बद्ध रहेर पूर्व सचिव समेत रहनुभएका भीम उपाध्यायसँग हाम्रो समस्या कहाँनिर हो? विकासको परिणाममा किन यस्ता समस्याहरू सृजना हुन्छन्? समग्र काठमाडौँ मात्रै होइन समग्र देशको विकास पूर्वाधारमा देखेका यस्ता खालका व्यतिथिका कारण के होलान्? नीति या नियत के हो भीम सर? खास गरी हाम्रो समस्या कहाँनिर हो? हाम्रो चाहिँ नीति भन्दा नि योजना, राम्रो योजना बनाउनु पर्यो होइन। राम्रो योजना बन्दैन अनि समयमा त्यसको ठेक्कापट्टा लाग्दैन, जनशक्ति पुग्दैन, त्यसपछि चाहिँ नि त्यसलाई भुक्तानी दिनलाई बेलामा भुक्तानी दिँदैन। ती सबै कुराहरूले गर्दाखेरि तपाईँले हेर्दाखेरि योजनाहरू पर्याप्त छन्, काम पनि भइरहेको छ। त अपेक्षा जसरी तीव्र गतिमा हुनुपर्ने, तोकेको मितिमा, तोकेको लागतमा, तोकेको गुणस्तरमा हुनुपर्ने, त्यसमा चाहिँ प्रश्न उठ्यो। हामी अब कहाँनिर हो? नीतिमा चुक्यौँ होइन, सबै ठाउँमा अब छ। कार्यान्वयनमा पनि समस्या छ, प्रोजेक्ट बनाउँदा पनि समस्या छ, विकासको रकमहरूको निकासमा पनि समस्या छ, कर्मचारीको व्यवस्थापनमा समस्या, त्यसले टाइममा समयमा काम नगरिदिने होइन। काम गर्ने किसिमको चाहिँ नि स्थिति चाहिँ नि अझै बन्न सकेन के नभएको होइन। धेरै जुन हामी देखिरहेछौँ परिवर्तनहरू, जताततै विकासको गतिविधि त अहिले निकै नै देखिन्छ। जुन किसिमको भौतिक पूर्वाधारको कुरा गर्नुभयो, तर के भने त्यसलाई चाहिँ नि जसरी विकासको गतिविधि बढाएको छ नि त्यस किसिमको संस्थागत माहौल वातावरण चाहिँ नि अनुकूलता अझै हुन सकेन। काठमाडौँ सहरलाई व्यवस्थित बनाउन वर्षेनी अरबौँ बजेट खर्च हुन्छ। सरकारले थुप्रै आयोजनाहरू सञ्चालन गर्छ। ती आयोजनाहरू सञ्चालन गरे पनि काठमाडौँ बन्न सकिरहेको छैन। जिम्मेवारहरू बीचको समन्वय र सहकार्यको अभाव छ नै। त्यो समन्वयको अभावसँगै अदूरदर्शी बनेको विकास आयोजनाको बारेमा सरकारले कहिले पनि पुनर्विचार गरेन, जसले गर्दा काठमाडौँ अस्तव्यस्त बन्दै गएको हो।
तसर्थ समन्वय र सहकारीको अभावमा किन विकास आयोजनाहरू यसरी अलपत्र पर्छन् त? यो सन्दर्भ लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि यहाँलाई स्वागत छ। दर्शकवृन्द, तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, काठमाडौँलाई विकास गर्नको लागि काठमाडौँमा धेरै विकासे अड्डाहरू छन्। सङ्घीय सरकारको सहरी विकास मन्त्रालय होस् अथवा काठमाडौँ उपत्यका विकास प्राधिकरण पनि छ। काठमाडौँ उपत्यकाभित्र थुप्रै स्थानीय तहहरू छन्। काठमाडौँ महानगरपालिका सबैभन्दा ठुलो महानगरपालिका छ, तर यी तत्त्व निकायहरू बिचको अभावका कारणमा काठमाडौँ भन्न सकेको छैन। सबैले आफ्नो तौर तरिकाले बजेटको व्यवस्थापन गर्छन् र बजेट सक्नैका लागि कार्यक्रम र योजना बन्छन्, तर ती कार्यक्रम र योजना बिचको तालमेल नहुँदा विकासको परिणाम दिन सकेको छैन। सबैलाई आफूले नै गरेको कामको तारिफ गर्न सबैलाई फुर्सद छैन र सबै बिचको समन्वय र सहकार्यबाट समृद्ध, सुदृढ र सुव्यवस्थित सहर बनाउनुभन्दा बजेट सक्ने र प्रतिवेदनमा सुनौला अक्षरले लेख्ने नै सबैलाई हतार छ, जसका कारण विकासको क्षेत्रमा लगाइएका अरबौँ बजेटले पनि काठमाडौँ बन्न नसकेको हो। काठमाडौँ उपत्यका सभ्यताको सहर आवश्यक पूर्वाधारको विकासका कामहरूमा हुने हेलचेक्राइ र लापरवाहीले काठमाडौँ समृद्ध र सुन्दर बन्नै सकेन। प्रत्येक वर्ष काठमाडौँ समस्याको जन्जालमा जगडिएको छ। सरकारले वर्षेनी अरबौँ लगानी गर्छ, तर काठमाडौँ व्यवस्थित सडक आयोजना र विभिन्न आयोजनाहरू व्यवस्थित बन्नै सकेनन्। सम्बन्धित निकायहरूको बिचको समन्वय र सहकार्यको अभावमा सधैँ विकासले सार्थक परिणाम दिनै सकेन। सिंहदरबारको काखैमा भएर पनि काठमाडौँले आफूलाई स्वच्छ, व्यवस्थित र सुन्दर सहर अझै बनाउन सकेन। यसर्थ सरकारका निकायहरूको बिचको समन्वयको अभावमा काठमाडौँ विकासभन्दा अविकास बन्दै गएको छ। यसर्थ काठमाडौँमा वर्षेनी हुने यस्ता विभिन्न विकासका आयोजनाले पारेका समस्या र अधुरा आयोजनाहरूको अस्तव्यस्त र सम्बन्धित निकायहरूको बिचको समन्वयको अभाव र समग्रतामा ऐतिहासिक सम्पदाहरूको सङ्कट पर्दै गएका समस्यासँगै जोडिएका प्रश्न लिएर जिम्मेवारहरूसँग हामीले प्रश्न गरेका छौँ। के भन्छन् त जिम्मेवारहरू? साँच्चै काठमाडौँलाई व्यवस्थित, सुन्दर र समृद्ध सहर बनाउनका लागि यो भूमिकाकै बारेमा तपाईँले सोध्नुभयो। यसमा हामीले विगतका केही वर्ष अगाडि 2 वर्षसम्म प्र्याक्टिस नगरेको होइन। यो हाम्रो सम्मानित संसदमा नै यो प्रत्येक उपत्यकाभित्र हुने विकास निर्माण कामहरू हाम्रो सहरी विकासको माननीय मन्त्रीजीको अध्यक्षतामा भौतिक विकास समिति छ। त्यसमा अहिले संशोधन हुँदाखेरि तत्कालमा अरू मन्त्रीहरू पनि सदस्य हुनुहुन्थ्यो। अहिले पछिल्लोपल्ट केही ऐन कानुन संशोधनमा लाइन मिनिस्ट्रीका 10 जनाभन्दा बढी सचिवहरू सदस्य रहेको एउटा भौतिक विकास समिति छ। त्यो समितिमा यी विकास निर्माण कामहरू इन्डोर्स गरेर मात्रै यो काम अगाडि बढाउने भनेर संसदमा पारित पनि भयो। उपत्यका विकास प्राधिकरणले तत्कालमा परिपत्र पनि गर्यो, तर यसलाई कुनै पनि निकायले वास्ता गरेन। मैले अहिले पनि तपाईँको पहिलो प्रश्नमा दोहोऱ्याइसकेको छु कि आफूसँग खर्च पैसा गइसकेपछि किन सोध्ने भन्ने चिज भइदिएर गएको कारणले यो हुन सकेन। यसमा सरकारको नेतृत्वदायी भूमिका खेलेकै निकायबाट पहल हुनुपर्ने जरुरी छ। प्राधिकरण आफैले पनि दौडिनु भन्दा पनि यो विकास निर्माण काममा वान डोर सिस्टम ल्याउनु पर्ने जरुरी छ। त्यो भयो भने कसैले चाहिँ ढल खन्छ भने तपाईँको खनेको ढल कति दिनमा पुरा हुन्छ भनेर बाध्यात्मक अवस्था राखेर मात्रै खन्न दिने प्रावधान ल्याउन सकिन्छ। पानीकै पाइप लाइन बिछाउन पर्यो भने कुन सडकमा कुन मितिमा खन्न सुरु हुन्छ र कुन मितिमा सम्पन्न गर्नुहुन्छ, सम्पन्न नगर्ने पदाधिकारीमाथि कारवाही गर्ने भन्ने कुराहरू अगाडि ल्याउन सकिन्छ। यहाँ चाहिँ अब हामी कहाँ भयो छाडापन, जसले जे गरे पनि हुने, कसैले गएर सोध्यो भने उल्टो यो त करप्सनको दृष्टिले सोध्न आएको हो कि भन्ने जस्तो सोचिदिने र मनपरी गर्ने त्यो परम्परा बसेका कारणले हामीले अस्तव्यस्तता भोग्नु परेको छ। यो अस्तव्यस्तता भोग्न नपरोस् भनेर अहिले हामीले उपत्यकाभित्र विगत 2 वर्षबाट यो
नयाँ सहरको निर्माण गर्ने, सहर भइरहेका सहरलाई व्यवस्थित गर्दै नयाँ सहरको निर्माण गर्ने र त्यहाँ चाहिँ सबै सेवा सुविधा उपलब्ध गराउने र हिजोको दिनमा चाहिँ मान्छे बसेर आएर सहर हामीले जुन ठुला सडक बनाउन गयौँ, अरू पूर्वाधारहरूको सञ्जाल लगायौँ भने अहिले पहिल्यै सडक र सञ्जालहरू बनाइसकेपछि त्यस्ता खाली ठाउँमा आउनुहोस्, घरहरू भवनहरू निर्माण गर्न, सहरमा बस्न आउनुहोस् भनेर बनाउने वातावरणको चाहिँ हामीले प्लान गरिरहेका छौँ। सम्भवतः यो आर्थिक वर्षमा कहीँ कतैबाट रुकावट भएन भने हामी छिट्टै नै कार्यान्वयनमा आउने अवस्थामा हामी पुगिसकेका छौँ र यसको लागि चाहिँ नेपाल सरकारको स्वीकृतिको आवश्यकता पर्छ र हामी सरकार समक्ष पेश गर्छौँ। यसलाई एउटा दिगो विकासको अवधारणाका आधारमा व्यवस्थित र समृद्ध एउटा सुन्दर सहर बनाउने यहाँले चाहिँ अहिलेसम्म गरेको कामको अनुभवको आधारमा खास सूत्र चाहिँ के हुन्छ होला? यो तपाईँले भनेकै कुरा हो? सूत्र यस्तो हुन्छ, यो अहिले भइरहेको ऐतिहासिक हाम्रा सहरहरूका बस्तीहरूलाई जोगाउनको लागि पनि त्यहाँ मान्छेलाई मन परिसँग घरमा चाहिँ 8 तला र 10 तला बनाउन दिने होइन। भोलि ती आफ्ना मौलिकता झल्किने घरहरू, चोकहरू निर्माण गर्न सकिन्छ। त्यहाँ हाउस पुलिङकै सिद्धान्त अगाडि आइसकेको अवस्था छ। हाउस पुलिङ गर्न सकिन्छ। हामीले काठमाडौँ महानगरपालिकालाई 2 वर्ष अगाडि नै ल हाउस पुलिङ गर्नुहोस् भनेर वैद्य टोलको प्लानसहित हामीले अधिकार पनि सुम्पिसकेको अवस्था छ। अगाडि बढ्न सकेन, दुर्भाग्यको कुरा हो। तर भोलिका दिनमा हामीले नयाँ सहर बनाउँदै गइसकेपछि पुरानो सहर डेड सिटीमा परिणत हुनसक्छ। त्यस्तो अवस्थामा हाउस पुलिङ आउँछ। यो सहरमा घर भाडा पनि नलाग्ने, मान्छे बस्न पनि जोखिम हुने भइसकेको अवस्थामा चाहिँ यो स्वतः सिद्ध रूपमा अहिले जहाँ कोरियामा दक्षिण कोरियामा भइरहेको छ, जापानको टोकियो र अरू सहरहरूमा भइरहेको छ, पुराना बस्तीहरूलाई कसरी रिजेनेरेसन गर्ने, कसरी त्यसलाई चाहिँ सधैँ जीवन्त राख्ने भन्ने कुराहरूको लागि चाहिँ यो हाउस पुलिङको माध्यम नै एकदम बलियो सम्भावना छ र भोलिको दिनमा आउँदैन भन्ने प्रश्नै छैन। हामी कहाँ पनि आउँछ। समग्र हाम्रो पूर्वाधारको योजना समन्वयको कुरा, प्रक्रिया अगाडि बढाउने कुरा, सबै खालका चाहिँ भूमिकामा राजनीतिक नेतृत्व भन्ने मतलब चाहिँ खास कार्यकारीले सरकारले अब अवश्य त्यो खालको भूमिका निर्वाह गर्न जरुरी छ छैन? जरुरी छ, अवश्य पनि छ। तपाईँले विगतको इतिहासै देख्न सक्नुहुन्छ। जुन बेला काठमाडौँको सडक चौडा गर्ने अभियान आयो त्यतिखेर स्वयं तत्कालीन प्रधानमन्त्री स्वयंले नै बोल्नुभयो, अगाडि जानुहोस्, यो कामको रुकावट हुँदैन। त्यस्तै किसिमको जुन सही काम र आम जनतालाई सेवा सुविधा दिने र देशको विकासको एउटा खाका कोर्ने कामहरू हुन्छ त्यस्तोमा त राष्ट्र प्रमुखको ठुलो भूमिका हुन्छ, कार्यकारी प्रमुखको भूमिका हुन्छ र उहाँको सपोर्ट भयो भने अन्य मान्छेले चाहिँ आफ्नो नैतिकता अनुसार अगाडि काम बढाउन सक्छन्। कामयाबी हुन सकिन भनेको नि के हुन्छ? अथवा हामी नयाँ फर्मुला सुरु गर्नुपर्छ या चाहिँ यही फर्मुला ठिक छ, हाम्रो चाहिँ कोअर्डिनेसन मात्र अभाव भन्दा चाहिँ वाञ्छनीय हुन्छ? कोअर्डिनेसन पनि राम्रो हुन सकेन, नभएको होइन, भयो। तर यसले चाहिँ यो समन्वय हामी प्रभावकारी बनाउन सकेनौँ, प्रभावकारी हुन सकेन। किन भन्दा विभिन्न लाइन मिनिस्ट्रीहरूमा आफ्नै बजेट जाने, विभिन्न निकायहरू सोफुर्त रूपमा आफूसँग आएको बजेट खर्च गर्नलाई किन प्राधिकरणलाई सोध्ने, प्राधिकरण को हो र, अथवा प्राधिकरणलाई खारेज हुनुपर्छ भन्ने जस्ता पनि आवाजहरू निकाल्ने। अनि यस्तो अवस्थामा अनि हामी गर्न खोज्दाखेरि पनि गर्न नपाइएको अवस्था र भद्रगोल भएको अवस्था सिर्जना भएको हो होइन? यो चाहिँ समन्वयको बाधा र हाम्रो चाहिँ छ नि स्थानीय तहको बाधा, के बाधाहरू बुदामा सबभन्दा ठुलो बाधा भनेको एक निकायले अर्को निकायको अस्तित्व नस्वीकार्नु, अधिकार क्षेत्र नस्वीकारिदिनु र आफू खुसी। अघि पनि भने मैले बजेटरी सिस्टम र आफूसँग सबै खर्च गर्ने छ, स्रोत साधन छ भने त्यो आफू खुसी प्रयोग गर्नु र पुरै समन्वय चाहिँ गर्ने चाहिँ मुखले चाहिँ एकदम मुखमा राम बगालीमा छुराको समन्वय गरिदिनु। यिनै कारणहरूले गर्दाखेरि अहिले हामीले जे व्यतिथि, बाढीका व्यतिथि भन्नुहोस्, ढलका व्यतिथि भन्नुहोस्, खानेपानीका पाइपलाइन फुटेका व्यतिथि भन्नुहोस्, सडक चाहिँ अलपत्र छोडेको हिलो र धुलोको अवस्था हेर्नुहोस्, यी सबै यिनैका कारणबाट भएका हुन्। दिगो व्यवस्थित योजना, दिगो बस्ती विकास आयोजना अझैसम्म राज्यसँग छैन। दिगो व्यवस्थित बस्ती विकास आयोजनाको अभावमा काठमाडौँ आफै अस्तव्यस्त छ। यो काठमाडौँको मात्र उदाहरण होइन, यो देशभरिकै समस्या हो, नेपालकै समस्या हो। भूकम्पपछि सरकारले दिगो व्यवस्थित बस्ती विकासको आयोजनाका आधारमा बस्ती विकास र पुनर्निर्माण गर्नुपर्थ्यो। तर पुनर्निर्माणका कुराहरू पनि ती कागजमै थन्किएका छन्। धेरै प्रक्रियाहरू अधुरा छन्। यद्यपि सरकारले भवन निर्माणका आचार संहितासहित थुप्रै कानुनी र निर्देशिकाहरू व्यवस्था गरेको छ। तर ती व्यवस्थालाई पनि अनुसरण गर्ने सम्बन्धित निकायहरूले चासो देखाएका छैनन्। थुप्रै भूकम्प प्रतिरोधी भवन निर्माण हुनुपर्छ, सम्पदाको संरक्षण गर्नुपर्छ, थुप्रै ऐन कानुनहरूले तोकेका मापदण्डमा मात्रै भवन निर्माण गर्नुपर्छ। तर भवन निर्माण गर्दा मापदण्ड विपरीत ठुला महल खडा गर्ने प्रतिस्पर्धा छ।
प्रकृतिका आफ्नै स्रोत साधन छन्। स्रोत साधन खोला खोल्सा र नदीहरूमाथि जबरजस्त अतिक्रमण गरिएको छ। अतिक्रमणका कारण बर्खामा नदी र खोलामा बाढी आउने र डुबान र बगानको समस्या निरन्तर जारी छ। तर वर्षेनी यस्ता खालका समस्याहरू झेल्दै आउँदा पनि प्रकृतिमाथिको दोहन र व्यवस्थित र प्रकृति मैत्री विकासको आयोजना हुनै सकेको छैन। यसका लागि सरकारले विपद सम्बन्धी राष्ट्रिय पुनर्निर्माण विपद सम्बन्धी राष्ट्रिय प्राधिकरणको कुरा पनि निकै संसदमा चलेको छ। संसदमा जब पर्यो राति तब बुढ्यो ताती भने जस्तै संसदमा राष्ट्रिय विपद सम्बन्धी राष्ट्रिय प्राधिकरण गठनका बहस चले पनि सरकारले जब बर्सात सकिन्छ त्यसपछि यस्ता प्राधिकरण बहसका विषय र समग्र नयाँ संरचना निर्माणका विषयमा राज्य फेरि बेखबर बन्छ र जसका कारण वर्षेनी प्राकृतिक प्रकोपबाट आक्रान्त बन्नुपर्छ। यो मानवीय व्यवहारले सृजना गरेका यी समस्याले वर्षौँदेखि गिजोलिरहँदा पनि राज्यले दिगो सोचका साथ दीर्घकालीन योजना र कार्यक्रम लागू गर्न नसक्दा काठमाडौँ यो सधैँ विकासका कारण अविकास बन्दै गएको हो। तसर्थ यसतर्फ जिम्मेवार निकायले बेलैमा सोच्न सक्यो भने समग्रतामा स्मार्ट सिटी होइन हेरिटेज सिटी काठमाडौँ बन्न सक्छ। अब यसको चाहिँ मापदण्ड चाहिँ छ, जस्तै राजकुलोमा यति छोड्ने, खोलामा यति छोड्ने होइन, अब 6 मिटर छोड्ने, 8 मिटर छोड्ने यस्तो चाहिँ छ होइन। त्यो ठाउँ हेरिकन त्यो खोलाको चाहिँ साइज हेरिकन कहीँ कुलो कहीँ खोला कहीँ यस्तो छ, त्यो अनुसारको मापदण्ड छ। अब कस्तो हुन्छ भने अब मापदण्डलाई फलोअप गर्दाखेरि पनि मापदण्डलाई छोडेर बनाउँदाखेरि पनि अब पानीको चाहिँ बहाव धेरै भयो भने त त्यो लेभल त माथि नै आउँछ होइन। अब मुख्य कुरो त के भन्दा मैले भने अब त्यसलाई हामीले पनि अब अध्ययन गरिरहेछौँ। अब भविष्यमा यस्तो समस्या नआउने किसिमको होइन महानगरले के उपायहरू चाहिँ गर्न सक्छौँ भन्ने कुरा। अब जे अहिले चाहिँ समस्या आयो पछि नआउने गरी के उपायहरू चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ, अथवा चाहिँ त्यसलाई चाहिँ त्यो जुन चाहिँ खोलालाई चाहिँ हाइट बढाउने हो कि, अथवा घर बनाउँदाखेरि यो क्षेत्रमा चाहिँ यति फिटभन्दा माथि तपाईँको डिबिसी हुनुपर्छ है भन्ने हो कि। अब त्यो अध्ययन गर्दाखेरि पछि नआउने गरी चाहिँ अब हामीले प्लान योजना चाहिँ बनाउनुपर्छ। किनभने अहिलेको जुन चाहिँ पात त सिकायो नि त, अब फेरि यसलाई व्यवस्था गर्ने हो भने त फेरि यस्तो दुबान त भइरहन्छ। अब पछि हुन नदिनको लागि यसको चाहिँ के कारणले यो समस्या आयो त होइन भन्ने कुरा। जस्तै मापदण्ड अनुसार नछोडेर हो कि, अथवा मापदण्ड छोडेर पनि चाहिँ के भन्दा त्यसको चाहिँ होइन पानीकै चाहिँ यो चाहिँ बढी प्रेसर भएको हो कि, अथवा चाहिँ यो एउटा चाहिँ के भन्दा जहाँसम्म लाग्छ यसले एउटा सिकाइ चाहिँ दिएको छ, सिकाइको कुरा रहेको छ। यो कुरा सिकेर अब आउने चाहिँ योजनाहरू अब महानगरपालिकाले बनाउनुपर्छ भन्ने हामीलाई लागिरहेछ। अब जुन चाहिँ महानगरभित्र यो चाहिँ बर्सातको समयमा दोबान परिएको हामी सबैलाई थाहा छ। त्यसकारण चाहिँ अब जहाँसम्म लाग्छ घर खरिद गर्दाखेरि पनि अब नयाँ आउने पाहुनालाई थाहा नहुन सक्छ। त्यसो भएको कारणले चाहिँ अब यो महानगरभित्र जहाँ चाहिँ अब राजकुलो कुलो खोलाको अगाडि यदि जग्गा खरिद गर्दाखेरि विशेष गरेर खरिदकर्ताले चाहिँ के भन्दा मापदण्डभित्र छ कि छैन त्यो कुरा चाहिँ पत्ता लगाउनुपर्छ। अर्को कुरो चाहिँ महानगरसँग समन्वय गरेर यो ठाउँको चाहिँ अवस्था कस्तो छ भन्ने त्यहाँको चाहिँ डिटेल रिपोर्ट लिएर यदि खरिद गरिदियो भने भविष्यमा यस्तो समस्या नआउन सक्छ। त्यसकारण म सबै महानगरवासीलाई के अनुरोध गर्न चाहन्छु, अथवा जो चाहिँ यहाँ आएर बसोबास गर्न इच्छा हुने महानगरलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरू खरिद गर्दाखेरि कमसेकम महानगरसँग समन्वय गरेर खरिद गरिदिएको अवस्थामा यो समस्या आउँदैन। काठमाडौँ उपत्यका सम्पदाको उपत्यका, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाले भरिपूर्ण उपत्यका। 3वटा जिल्लाले मिलेर बनेको यो काठमाडौँ उपत्यका विश्वका मानिसहरूको आकर्षणको गन्तव्य हो। तर विकास पूर्वाधारको अभावमा काठमाडौँ जस्तो बन्न सकेको छैन। जिम्मेवार निकायहरूको बीचको समन्वयको अभावमा विकास बजेटहरूले परिणाम दिन सकेको छैन। वर्षेनी काठमाडौँ डुबानको समस्या भोग्दै आएको छ भने सवारी जाम लगायतका यावत समस्याले
पिरुलिँदै आएको छ। सरकारले प्रत्येक वर्ष अरबौँको बजेट खर्च गर्छ विभिन्न निकायको माध्यमबाट। काठमाडौँ उपत्यकाभित्रका स्थानीय तह, सङ्घीय सरकार, प्रदेश सरकार लगायत विभिन्न तहका र निकायहरूले वर्षेनी खर्च गरे पनि काठमाडौँ समृद्ध, व्यवस्थित, सुव्यवस्थित र नमुनाको सहर बन्न सकेन। यसर्थ आगामी दिनमा विकासको मोडेलमा पुनर्विचार गर्नुपर्छ या तत्त निकायहरूको बीचको समन्वय र सहकार्यलाई एकताबद्ध गर्दै सरकारले यसलाई नेतृत्वदायी भूमिका निर्वाहबाट काठमाडौँलाई व्यवस्थित, सुन्दर, सभ्य र समृद्ध सहर बनाउन पहल गर्नुपर्छ। यसतर्फ सरकारले विशेष ध्यान दिनु आवश्यक छ। हवस् त, आजको अपरेसन बिग न्युज यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्छौँ। गाउँ, सहर, दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।